सभाका सदस्यहरू, हाम्रो 7औं नगरसभाको आजको बैठक प्रारम्भ हुन्छ। आजको कार्यसूची अनुसार टिकापुर नगरपालिकाको आर्थिक विधेयक 2077 पेश हुनेछ उपभोक्ताज्यूबाट। त्यसैगरी आर्थिक विधेयक पारित, त्यसैगरी टिकापुर नगरपालिकाको विनियोजन विधेयक प्रस्तुत हुनेछ र यो विधेयक पारित भइसके पश्चात हामी बजेटको आगामी 2077-को बजेट तथा कार्यक्रमको प्रस्तुति हुनेछ र बजेटमाथि टिप्पणीको लागि हामीले यो सभामा बजेटमाथि बोल्न चाहने सभासदहरूले, सभाका सदस्यहरूले आफ्नो नाम सचिवालयमा टिपाइसकेपछि हामी आजको बैठकलाई स्थगित गर्नेछौँ। सरस्वती यो बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो दुईटा विधेयकहरू यो औपचारिक रूपमा पारित गर्नुपर्ने कानुनी व्यवस्था भएको कारणले यसलाई पारित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म अब यो सभा समक्ष टिकापुर नगरपालिकाका उपप्रमुख ज्यूलाई श्री केशरी विष्ट ज्यूलाई टिकापुर नगरपालिका आर्थिक वर्ष 2077 को आर्थिक विधेयक पेश गर्नको लागि समय प्रदान गर्दछु। कोभिड-19 जसलाई सामान्यतया कोरोना भाइरस भन्ने गर्छौँ, यसको सङ्क्रमणबाट बच्न यी 5 कुरामा ध्यान दिनुहोस्। नम्बर 1, भिडभाडमा नजाने, कम्तीमा 6 फिटको सामाजिक दूरी कायम गर्ने। नम्बर 2, बेला बेलामा साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। नम्बर 3, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। नम्बर 4, खोक्दा हाछिउ गर्दा नाकमुख टिस्यु पेपर वा कुइनाले छोप्ने। नम्बर 5, ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। टिकापुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम टिकापुर नगरसभाले यो ऐन बनाएको छ। एक संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम टिकापुर नगरपालिकाको आर्थिक ऐन 2077 रहेको छ। 2, यो ऐन 2077 साल साउन 1 गतेदेखि टिकापुर नगरपालिका क्षेत्रमा लागू हुनेछ। 3, सम्पत्ति कर। टिकापुर नगरपालिकाका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 4, भूमि कर। मालपोत। टिकापुर नगरपालिकाका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर, मालपोत लगाइने र असुल उपर गरिनेछ। 5, घर बहाल कर। टिकापुर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै आंशिक तौरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर, जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। 6, व्यवसाय कर। टिकापुर नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसायमा वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 7, जडीबुटी, कबाडी र जीवजन्तु कर। टिकापुर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले उन, खोटो, जडीबुटी, कबाडी, माल र प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाल, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। 8, सवारी साधन कर। टिकापुर नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइनेछ। 9, विज्ञापन कर। टिकापुर नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। 10, मनोरञ्जन कर। टिकापुर नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसायिक सेवामा
अनुसूची 8 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 11 बहाल बिटौरी शुल्क टिकापुर नगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका हाट बजार पसल वा सवारी जग्गामा अनुसूची 9 मा उल्लेख भए अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। 12 पार्किङ शुल्क टिकापुर नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। 13 र्यापिङ शुल्क टिकापुर नगरपालिकाले आफ्नो र्यापिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 11 बमोजिमको शुल्क लगाइने र असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर टिकापुर नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 12 मा उल्लेखित स्थानीय पूर्वाधार उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। 14 पार्क प्रवेश शुल्क टिकापुर नगरपालिकाले आफ्नो क्षेत्रभित्र निर्माण गरेका उद्यान, पार्क, ऐतिहासिक तथा पुरातात्विक सम्पदा सङ्ग्रहालय जस्ता सम्पदा उपयोग गरे बापत पर्यटकीयहरूलाई बाट अनुसूची 13 मा उल्लेखित दरमा पार्क प्रवेश शुल्क लगाइने र असुल उपर गरिनेछ। 15 कर छुट एसएन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। 16 घर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि टिकापुर नगरपालिकाले तोके अनुसार हुनेछ। 17 कार्यपालिकाले तोके बमोजिम हुने यस विधेयकमा नपरेका तर पछि कायम गर्नुपर्ने करका दर र कर असुली सम्बन्धमा कार्यपालिकाको निर्णय अनुसार हुनेछ। दर रेट विवरण अनुसूची 1 देखि 13 सम्म संलग्न रहेको छ। 18 यसको लागि अनुसूची 1 देखि 13 सम्म म यहाँ देखाइदिन अनुरोध गर्छु। नगरपालिकाले तोकेका कानुनका करका दरहरू लगायतको जुन विवरण पेश गरेको छ, यो औपचारिक रूपमा यसलाई यो सभाबाट पास गर्नुपर्ने र त्यसपछि हामी बजेटको प्रोसेसमा जानुपर्ने भएकाले म यो टिकापुर नगरपालिकाको आर्थिक विधेयक 2077 निर्णायक प्रस्तुत गर्न चाहन्छु। यो विधेयकको पक्षमा हुने सभासदहरूले हुन्छ भन्नुहोला, यो विधेयकको विपक्षमा हुने सभासदहरूले हुन भन्नुहोला। टिकापुर नगरपालिकाको आर्थिक विधेयक 2077 को पक्षमा हुने सभासदहरूले हुन्छ भन्नुहोस्, त्यसको विपक्षमा हुने सभासदहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनेकोले टिकापुर नगरपालिकाको आर्थिक विधेयक 2077 पारित भएको घोषणा गरेको छु। यसैगरी टिकापुर नगरपालिकाको विनियोजन विधेयक 2077 पेश गरिदिन उपप्रमुख श्री केशरी विष्ट रावज्यूलाई समय प्रदान गर्दछु। कोभिड-19 जसलाई सामान्यतया कोरोना भाइरस भन्ने गर्छौँ, यसको सङ्क्रमणबाट बच्न यी 5 कुरामा ध्यान दिनुहोस्। नम्बर 1, भिडभाडमा नजाने, कम्तीमा 6 फिटको सामाजिक दूरी कायम गर्ने। नम्बर 2, बेला बेलामा साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। नम्बर 3, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। नम्बर 4, खोक्दा हाछ्यौँ गर्दा नाकमुख टिस्यु पेपर वा कुइनाले छोप्ने।
नम्बर 5, ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। टिकापुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। टिकापुर नगरपालिका नगरपालिकाको कार्यालय टिकापुर कैलाली विनियोजन विधेयक 2077। टिकापुर नगरपालिका टिकापुर कैलालीको आर्थिक वर्ष 2077-78 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन आज सदनमा पेश गर्ने मिति 2077 3 महिना 10 गते। आदरणीय नगरसभाका सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू एवं अन्य महानुभावहरू, प्रस्तावना टिकापुर नगरपालिका टिकापुर कैलालीको आर्थिक वर्ष 2077-78 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम टिकापुर नगरपालिका टिकापुर कैलालीको 7औं नगरसभाले यो ऐन बनाएको छ। एक संक्षिप्त नामकरण हो। यस ऐनको नाम टिकापुर नगरपालिका टिकापुर कैलालीको विनियोजन ऐन 2077 रहेको छ। 2 यो ऐन तुरन्त प्रारम्भ हुनेछ। 2 आर्थिक वर्ष 2077-78 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1 आर्थिक वर्ष 2077-78 को निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालू खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको रकम समेत गरी जम्मा रकम 71 करोड 14,56,050 रुपैयाँमा नबढाई निर्दिष्ट गरिएको बमोजिमको सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3 विनियोजन 1 यस ऐन द्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2077-78 को निमित्त टिकापुर नगरपालिका टिकापुर कैलालीको नगर कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट अपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट अर्को शीर्षकको जम्मा रकमको 10% मा नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकास र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापन तथा विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालू शीर्षक तर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सामा भुक्तानी खर्च तर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालू तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृति रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। यसमा अनुसूची 1 देखाइदिनु हुन पनि म अनुरोध गर्दछु। सदस्यहरू, यहाँहरू समक्ष उपप्रमुखज्यूले टिकापुर नगरपालिकाको विनियोजन विधेयक प्रस्तुत गर्नुभएको छ। यो विनियोजन विधेयकमा आगामी वर्षको प्रक्षेपण र हामीले गर्ने खर्चको विवरण यहाँले अघि सुनेअनुसार 71 करोड 14,56,050 रुपैयाँ नबढाई यो सञ्चित कोषबाट खर्च गर्न सकिने भनेको छ। यसको बाँडफाँडको विषय पछि उपप्रमुखज्यूको बजेट कार्यक्रम मार्फत आउनेछ। अब यो विनियोजनलाई यो टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2077 को लागि विनियोजन विधेयक 2077 लाई म निर्णय प्रस्तुत गर्न चाहन्छु। यो विधेयकको विनियोजन विधेयकको पक्षमा हुने सभा सदस्यहरूले हुन्छ भन्नुहोला।
यसको विपक्षमा हुने सभासदज्यूहरूले हुन्न भन्नुहोला। यो पक्षमा हुने सभासदज्यूहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सभासदज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनेकोले टिकापुर नगरपालिकाको विनियोजन विधेयक 2077 पारित भएको घोषणा गर्दछु। अब म आगामी वर्ष आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम प्रस्तुतिको लागि टिकापुर नगरपालिकाको उपप्रमुख श्री केशव विष्ट रावलाई समय प्रदान गर्छु। कोभिड-19 जसलाई सामान्यतया कोरोना भाइरस भन्ने गर्छौँ, यसको सङ्क्रमणबाट बच्न यी 5 कुरामा ध्यान दिनुहोस्। नम्बर 1, भिडभाडमा नजाने, कम्तीमा 6 फिटको सामाजिक दूरी कायम गर्ने। नम्बर 2, बेला बेलामा साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। नम्बर 3, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। नम्बर 4, खोक्दा हाछ्यौँ गर्दा नाकमुख टिस्यु पेपर वा कुइनाले छोप्ने। नम्बर 5, ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। टिकापुर नगरपालिकाद्वारा जनहितमा जारी सन्देश। अध्यक्षज्यू एवं नगरसभा सदस्यज्यूहरू, एक विश्व मानव समुदायले कोभिड-19 कोरोना भाइरससँग जुझिरहेको विद्यमान विषम परिस्थिति बीच यस रविवारमय 7औं नगरसभा समक्ष टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न गइरहेको छु। यस घडीमा इतिहासका विभिन्न कालखण्डहरूमा भएका मुक्तिको आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राजनीतिक आन्दोलनका क्रममा हालसम्म बेपत्ता भएकाहरूप्रति हार्दिक श्रद्धासुमन साथै घाइते र अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। यस टिकापुर नगरपालिकाको स्थापनादेखि वर्तमान स्वरूप संरचना र विकास तथा परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। 2, कोभिड-19 को महामारीबाट सङ्क्रमित भई स्वदेश तथा विदेशमा ज्यान गुमाउनुहुने नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उच्च उपचार सङ्क्रमित व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना भाइरस विरुद्धको अभियानमा सहयोग र सहकार्य गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न संस्था तथा व्यक्तिहरू, निजी क्षेत्र, सञ्चार क्षेत्र, बुद्धिजीवी तथा नगरवासीहरूमा हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछु। साथै कोभिड-19 महामारीको सङ्क्रमण न्यूनीकरण तथा नियन्त्रणका लागि अग्रपङ्क्तिमा अहोरात्र खटिनुहुने जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सवारी चालक, कर्मचारीहरू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु र यस कठिन परिस्थितिमा जीवन रक्षाका लागि सरकारबाट लिएको नीतिको परिपालन गर्नु भएकोमा सम्पूर्ण नगरवासीज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै थप सतर्कता र संयमता अपनाउन अनुरोध गर्दछु। यस सङ्कटको घडीमा नगरवासीलाई सुरक्षा तथा उद्धार गर्नु नगरपालिकाको प्रमुख दायित्व हो। मैले नगरपालिकाको तेस्रो वर्षको बजेट प्रस्तुत गरिरहँदा कोरोनाबाट नागरिकको जीवन रक्षा गर्ने र आर्थिक क्रियाकलापहरूलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध गरेको छु। नयाँ परिस्थितिले सिर्जना गरेको चुनौतीलाई सामना गर्दै
तयार परिसरको लागि नमुना सङ्कलन गरी प्रयोगशालामा पठाइएको छ। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म यस गरिमा भए सभासम्म नगरपालिकाको चालु आर्ब 2007-17 को संशोधित संक्षिप्त आय तथा व्यय प्रस्तुत गर्दछु। यस चालु आर्ब 2007-17 मा सङ्घको राजस्व बाँडफाँड अन्तर्गत 14 करोड 93,36,693 रुपियाँ प्रदेश राजस्व बाँडफाँड अन्तर्गत 4 करोड 61,57,000 गरी कुल राजस्व बाँडफाँड रकम 19 करोड 54,93,693 रुपियाँ। यसै गरी समानीकरण अनुदान तर्फ सङ्घको समानीकरण अनुदान 19 करोड 21 लाख र प्रदेशको समानीकरण अनुदान रु 79,97,000 गरी जम्मा 20 करोड 97,000। यसै गरी सशस्त्र अनुदान तर्फ सङ्घको सशस्त्र अनुदान रु 28 करोड 43,41,000 र प्रदेश सशस्त्र अनुदान 61,02,000 गरी जम्मा सशस्त्र अनुदान 29 करोड 4,43,000। यसै गरी विशेष अनुदान तर्फ सङ्घ प्रदेश अनुदान 1 करोड र प्रदेश विशेष अनुदान रु 54 लाख गरी जम्मा 1 करोड 54 लाख। यसै गरी सम्पूरक अनुदान तर्फ सङ्घ सम्पूरक अनुदान रु 1 करोड 28 लाख र प्रदेश सम्पूरक अनुदान रु 2 करोड गरी जम्मा 3 करोड 28 लाख। यसै गरी आन्तरिक राजस्व तर्फ 4 करोड 11 लाख 10,000 र गत वर्षको जिम्मेवारी सरेको रु 12 करोड 47,67,749 रुपियाँ 43 पैसा गरी जम्मा आन्तरिक स्रोत 16 करोड 58 लाख 77,749 रुपियाँ 43 पैसा रहेको जानकारी गराउँदछु। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म यस सभासम्म आर्थिक वर्ष 2017-18 को बजेटका उद्देश्य र प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। यस बजेटका उद्देश्य धेरै बहुमुखी रहेका छन्। 7 भौतिक पूर्वाधारको विकास गर्ने दिगो तथा गुणस्तरीय पूर्वाधार निर्माण गरी आधारभूत पूर्वाधारयुक्त नगरको विकास गर्ने। 8 संक्रामक लगायतका सबै प्रकारका रोगहरू र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सुरक्षित र सहज बनाउने। 9 स्थानीय स्तरमा उपलब्ध स्रोत साधन अवसर र क्षमताको उच्चतम उपयोग गरी आर्थिक सामाजिक र भौतिक पूर्वाधारका क्रियाकलापहरूमा जोड दिई विकासको गतिलाई निरन्तरता दिने। 10 आम नागरिकका मौलिक हकका रूपमा रहेका शिक्षा स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रहरूमा जनचेतनात्मक तथा परिमाणात्मक कार्यक्रमहरू सहित गुणस्तरीयता अभिवृद्धिका लागि सहकार्य र समन्वयमा जोड दिँदै स्वस्थ नागरिकको रूपमा विकास गर्ने। 11 महिला सशक्तिकरण लैङ्गिक समानता कायम गरी वाञ्छितीकरण र विभेदयुक्त समाजको अन्त्य गर्दै नागरिकको जीवन स्तरमा गुणात्मक सुधार ल्याउने। 12 टिकापुर नगर क्षेत्रमा विद्यमान कृषि तथा पशुपालनको प्रचुर सम्भावनालाई भरपूर मात्रामा उपयोग गर्दै विद्यमान निद्रामुखी कृषि र पशुपालनलाई व्यवसायमुखी बनाउँदै आम कृषकको जीवन स्तरमा उल्लेख्य सुधार गर्ने र समग्र रूपमा कृषि तथा पशुपालन क्षेत्रमा यस नगरलाई आत्मनिर्भर बनाउने। 13 नगरमा रहेका विभिन्न धार्मिक सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेका धरोहरका साथसाथै स्थानीय भाषा कला साहित्यको उचित संरक्षण सम्वर्धन प्रवर्धन तथा व्यवस्थापनमा जोड दिँदै पर्यटकीय नगरीको रूपमा विकास गर्ने। 14 नगर क्षेत्रमा रहेका विभिन्न वर्ग क्षेत्र जाति लिङ्ग भाषा धर्म अशक्त असहाय अल्पसङ्ख्यक समुदायको यथोचित सम्मान गर्दै सबै प्रकारका विभेदको अन्त्य गरी आर्थिक सामाजिक रूपान्तरण गरी सम्पूर्ण नगरको विकासको सपना साकार पार्ने। 15 सार्वजनिक सेवा प्रवाहमा गुणात्मक सुधार शान्ति सुरक्षाको प्रत्याभूति र भ्रष्टाचार नियन्त्रण मार्फत सुशासन कायम गर्ने। यस बजेटका प्राथमिकताहरू धेरै बहुमुखी रहेका छन्। 16 विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा योजनाहरू कार्यान्वयनमा प्राथमिकता दिइनेछ। 17 कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकहरूलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउन स्वास्थ्य सेवा स्तरोन्नति गर्ने। 18 गुणस्तरीय र जीवनोपयोगी शिक्षा तथा लैङ्गिक समानता कायम गर्न उपयुक्त कार्यक्रम सञ्चालन गर्ने। 19 कृषि पशु सेवा पर्यटन
व्यवस्था मिलाएको छु। पूर्वाधार विकासतर्फ भौतिक पूर्वाधारको यथोचित विकास गर्दै दिगो तथा गुणस्तरीय पूर्वाधार निर्माण गरी आधारभूत पूर्वाधारयुक्त नगरको विकास गर्नुका लागि आर्थिक वर्ष 2077-78 का लागि यस अन्तर्गतका कार्यक्रमहरूमा निम्नानुसार रकमको व्यवस्था मिलाएको छु। 21 नागरिकहरूको आवागमनमा सहज पहुँच कायम गर्न नगर क्षेत्रका सम्पूर्ण वडाहरूमा सडक सञ्जालको विस्तारका लागि एक वडा एक गौरवको सडक योजना अन्तर्गत यस नगरपालिकाको नगर गौरवको योजना आयोजना स्वरूप प्रत्येक वडामा 1 किलोमिटर सडकका लोकप्रिय योजना अन्तर्गत रु 7 करोड 20 लाख विनियोजन गरेको छु। 22 सङ्घ र प्रदेश सम्पूर्ण अनुदान कार्यक्रमको सडक बोर्ड नेपाल तराई मधेस समृद्धि कार्यक्रम लगायतका अन्य गान्धी निकायहरूबाट प्राप्त हुने आयोजनाहरू कार्यान्वयनका लागि यस नगरपालिकाको तर्फबाट साझेदारीका लागि रु 10 करोड 26 लाख 49,450 रुपैयाँ बजेट विनियोजन गरेको छु। 23 नगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकासका लागि रु 2 करोड 14 लाख 98,000 बजेट विनियोजन गरेको छु। 24 शक्तिनगर शिविरका मुक्त कमियाहरूको सामूहिक आवास निर्माण कार्यक्रमका लागि रु 60 लाख बजेट विनियोजन गरेको छु। 25 नगरभित्र रहेका सडक स्तरोन्नति अन्तर्गत ग्रामीण माटोपडानीका तथा नयाँ सडक रेखाङ्कनका लागि 15 लाख रकम तथा हुइपाटका लागि 33 लाख रकम गरी कुल 48 लाख बजेट विनियोजन गरेको छु। साथै मर्मत सम्मान कोषमा रु 30 लाख बजेट विनियोजन गरेको छु। 26 नगर कार्यपालिका कार्यालय परिसरको सौन्दर्यता कायम गर्न कार्यालय परिसरको स्थायी तथा व्यवस्थापनका लागि बजेट विनियोजन गरी कार्य अगाडि बढाएको छु। 27 नगर लागत सहभागिता योजनामा नगरवासीहरूलाई आकर्षित गराउने उद्देश्यले 50% लागत सहभागिता हुने योजना सञ्चालनलाई निरन्तरता दिँदै आगामी आरोहणका लागि 20 लाख रकम विनियोजन गरेको छु। 28 सार्वजनिक स्थानमा तथा मागमा आधारित सडक बत्ती कार्यक्रमलाई थप प्रभावी बनाउन र सडक बत्तीको बढ्दो मागलाई पुरा गर्ने उद्देश्यले आगामी आयोगका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। 29 सबै वडाहरूको समानुपातिक विकासको लागि वडा स्तरीय पूर्वाधार निर्माण तर्फ रु 2 करोड 90 लाख बजेट विनियोजन गरेको छु। 30 आधुनिक शब्दहागीर निर्माण कार्यलाई निरन्तरता दिँदै रु 30 लाख बजेट विनियोजन गरेको छु। सामाजिक विकास क्षेत्रतर्फ आम नागरिकका मौलिक हकका रूपमा रहेका शिक्षा स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रहरूमा जनचेतनामूलक तथा प्रवर्तनात्मक कार्यक्रमहरू सहित गुणस्तरीयता अभिवृद्धिका लागि सहकार्य र समन्वयमा जोड दिँदै स्वस्थ नगरवासी र शैक्षिक नगरीको रूपमा विकास गर्ने लक्ष्य अनुरूप निम्नानुसारका कार्यक्रमका लागि रकम विनियोजन गरेको छु। शिक्षा युवा तथा खेलकुदतर्फ 31 गणित तथा जिल्ला विद्यार्थीलाई प्राविधिक शिक्षा हासिल गर्नका लागि मेल प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम अन्तर्गत छात्रवृत्ति प्रदान गर्न रु 11 लाख विनियोजन गरेको छु। 32 यस नगर क्षेत्रका अनाथ असहाय विद्यार्थीहरूको कम्तीमा पनि माथि तलसम्म शिक्षामा निरन्तरता प्रदान गर्न उपमेल अनाथ असहाय छात्रवृत्ति कार्यक्रम अन्तर्गत रु 10 लाख विनियोजन गरेको छु। 33 विद्यालयहरूमा अतिरिक्त क्रियाकलापको माध्यमबाट विद्यार्थीहरूमा भएका सृजनशीलता कला साहित्य विज्ञान तथा खेलकुद र शारीरिक सुसंगठन विद्यालय निखार्दै मेयर कप उपमेयर कप राष्ट्रपति रणशील हुँदै राष्ट्रिय प्रतियोगिताहरूका लागि एकमुष्ट रु 15 लाख विनियोजन गरेको छु। 34 सार्वजनिक विद्यालयका विद्यार्थीहरूका लागि निःशुल्क पाठ्य पुस्तक वितरणका गर्न रु 69,14,000 बजेट विनियोजन गरेको छु। 35 बाल विकास शिक्षिका सहयोगी कार्यकर्ताहरूलाई सशक्त अनुदानबाट पाउँदै आएको पारिश्रमिकमा मासिक रु 2,000 का दरले थप प्रोत्साहन भत्ताका लागि रु 16,32,000 विनियोजन गरेको छु। 36 बालिकाहरूलाई विद्यालयमा सिकाऊ र टिकाऊ भन्ने आदर्श वाक्यको अनुसरण गर्दै 4 वर्ष उमेर समूहका तथा विद्यालय उमेरका विद्यालय भन्दा बाहिर रहेका विद्यालयमा भर्ना भएका बालबालिकालाई टिकाउन तथा पोषणको सुनिश्चितता गर्न
समग्र युवा तथा खेलकुद क्षेत्रको विकासका लागि रु 36,74,827 रुपियाँ विनियोजन गरेको छु। 39 उल्लेखित कार्यक्रम अन्तर्गत नगरको समग्र शिक्षा क्षेत्रको विकास र विस्तारका लागि आगामी 2077-78 मा रु 22 करोड 39,52,719 रुपियाँ विनियोजन गरेको छु। जनस्वास्थ्य प्रबन्धनतर्फ 40 कोभिड-19 कोरोना भाइरसको संक्रमण रोकथाम एवं विभिन्न राहत तथा जोखिमबाट उद्धार कार्य गर्नको लागि एकमुष्ट रु 50 लाख बजेट विनियोजन गरेको छु। 41 टिकापुर अस्पतालमा सञ्चालन गरिएको बालरोग विशेषज्ञ सेवालाई थप गुणस्तरीयता बनाई निरन्तरता तथा आइसियु सेवा सञ्चालनका लागि विशेषज्ञ परामर्श सेवा कार्यक्रमका लागि रु 50,40,000 विनियोजन गरेको छु। 42 नेपाल रेड क्रस सोसाइटी टिकापुर उपशाखासँग सम्झौता गरी सञ्चालनमा रहेको निःशुल्क रक्त सञ्चार सेवा तथा घरदेखि अस्पतालसम्म होम टु हस्पिटल प्रोग्राम कार्यक्रमको निरन्तरताका लागि रु 2 लाख विनियोजन गरेको छु। 43 सुत्केरी अवस्थामा पोषणयुक्त खानाको महत्त्व दर्शाई पोषणयुक्त खाना खाने बानीको विकास गर्न टिकापुर नगरपालिका क्षेत्रभित्रका सुत्केरी आमालाई पोषण खाद्य सामग्री हस्तान्तरण गर्न आमासँग उपलब्ध कार्यक्रमका लागि रु 10 लाख रुपियाँ विनियोजन गरेको छु। 44 नमुना स्वास्थ्य चौकी र पोषण मैत्री वडा कार्यक्रम सञ्चालनका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। 45 स्थानीय जनतालाई आयुर्वेद सम्बन्धी ज्ञान उपलब्ध गराउन आयुर्वेद परिचयात्मक कार्यक्रमका लागि साथै आयुर्वेद स्वास्थ्य कार्यक्रमका लागि रु 32 लाख विनियोजन गरेको छु। 40 उल्लेखित कार्यक्रम सहित नगरको समग्र स्वास्थ्य क्षेत्रको विकास तथा विस्तारका लागि आगामी 2077-78 मा रु 4,78,93,036 रुपियाँ 86 पैसा विनियोजन गरेको छु। नागरिकका ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्तितर्फ 47 नगर क्षेत्रमा रहेका विभिन्न वर्ग क्षेत्र जाति लिङ्ग भाषा धर्म अशक्त असहाय अल्पसङ्ख्यक समुदायको यथोचित सम्मान गर्दै समाजमा विद्यमान सबै प्रकारका विभेदको अन्त गरी आर्थिक सामाजिक रूपान्तरणसँग सम्बन्धित देखाए बमोजिमका कार्यक्रमका लागि तपसिल बमोजिम रकम विनियोजन गरेको छु। 48 बाल विवाह न्यूनीकरणलाई प्रभावकारी बनाउनका लागि हाम्री छोरी प्यारी छोरी कार्यक्रमलाई निरन्तरता दिँदै रु 5 लाख विनियोजन गरेको छु। 49 महिला हिंसा छुवाछुत अन्धविश्वास र कुप्रथा लगायतका सम्पूर्ण कुप्रचलन तथा प्रवृत्तिलाई न्यूनीकरणका लागि छाउरी गोठमुक्त नगरपालिका अभियान कार्यक्रममा आवश्यक रकमको व्यवस्था मिलाएको छु। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। 51 अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण तथा व्यवस्थापनका लागि रु 50,000 बजेट विनियोजन गरेको छु। आर्थिक विकास तथा कृषि तथा पशुपालन क्षेत्रमा यस नगरलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ निम्नानुसारका कार्यक्रमहरूका लागि देखाए बमोजिम रकम विनियोजन गरेको छु। 52 कृषि क्षेत्रको आधुनिकीकरण व्यवसायीकरण र कृषक युवा उद्यमीको क्षमता विकास गरी राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउनका लागि वस्तुको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गर्न रु 20 लाख विनियोजन गरेको छु। 53 उल्लेखित कार्यक्रम सहित नगरको समग्र कृषि क्षेत्रको विकास तथा विस्तारका लागि आगामी 2077-78 मा एकमुष्ट रु 1,12,76,781 रुपियाँ 79 पैसा विनियोजन गरेको छु। 54 केरा खामबाट कागज उत्पादन तथा कागजको सामग्री तयारीका लागि आवश्यक तालिम तथा सामग्री हस्तान्तरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशु सेवा 55 व्यावसायिक पालनका लागि सम्भाव्यताको आधारमा वडा तथा गाउँ टोलमा विशेष क्षेत्र निर्धारण गरी माछा पालन कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। सङ्घ प्रदेश र नगरपालिकाको लागत साझेदारीमा गाई प्रबन्धन बङ्गुर प्रबन्धन र मासुको लागि पाडा प्रबन्धन कार्यक्रमका लागि 1,03,60,000 बजेट विनियोजन गरेको छु। 57 कृत्रिम गर्भधारण गरिएका गाई भैँसीहरूका लागि सुत्केरी प्याकेज कार्यक्रम अन्तर्गत 50,000 रकम विनियोजन गरेको छु। 58 भैँसीको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास
सञ्चालन गर्न 25 लाख विनियोजन गरेको छु। 59 यस नगरपालिकामा रहेका सामुदायिक चौपाया व्यवस्थापनका लागि सामुदायिक चौपाया व्यवस्थापन कार्यक्रम अन्तर्गत रु 15 लाख विनियोजन गरेको छु। 60 गाई भैँसीको क्षेत्र प्याकेज कार्यक्रम अन्तर्गत वर्षे हिउँदे बहुवर्षे डाले घाँसको लागि बिउ उत्पादनमा समेत जोड दिई व्यावसायिक घाँस खेती कार्यक्रमका लागि रु 4,50,000 विनियोजन गरेको छु। 61 नम्बर नस्ल सुधारका लागि कृत्रिम गर्भाधान तथा उन्नत नस्लका बोय पाठी बोका बङ्गुरको भाले वितरण कार्यक्रम अन्तर्गत रु 3,47,725 रुपियाँ विनियोजन गरेको छु। 62 टिकापुर नगरपालिका क्षेत्रभित्र कडकनाथ, लौकाट, बटाई, हाँस लगायतका पन्छीहरूको पालनको सुरुवात भइरहेको र यसको सम्भाव्यतालाई मध्यनजर गर्दै यी प्रजातिका चल्ला उत्पादनका लागि आवश्यक कार्यक्रम सहित 5 लाख रकम विनियोजन गरेको छु। 63 नम्बर टिकापुर नगरपालिकाको पशु सेवा शाखाको सेवा विस्तार रोग नियन्त्रणका लागि पशु खोप कार्य तथा पशु स्वास्थ्य शिविर कार्यक्रमका लागि रु 1,50,000 विनियोजन गरेको छु। 64 नम्बर उल्लेखित कार्यक्रम सहित नगरको समग्र पशुपन्छी विकास कार्यक्रमको विकास तथा विस्तारका लागि रु 1,69,28,142 रुपियाँ 7 पैसा विनियोजन गरेको छु। धार्मिक सांस्कृतिक र पर्यटन टिकापुर नगरपालिका क्षेत्रमा रहेका धार्मिक सांस्कृतिक तथा ऐतिहासिक सम्पदा तथा स्थानीय भाषा कला साहित्यको उचित संरक्षण सम्वर्धन प्रवर्धन तथा व्यवस्थापन र विविध परिकार मेला कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। 65 नम्बर पर्यटन विकास र प्रवर्धनका लागि पर्यटन गुरु योजना बनाई मुख्य पर्यटकीय क्षेत्रको विकास प्रवर्धन र प्रचार प्रसार कार्यक्रमका एकमुष्ट रकम रु 41,50,000 रकम विनियोजन गरेको छु। 66 नम्बर टिकापुर क्षेत्रभित्र बसोबास गर्ने राजी नादी थारू मगरवादी समुदायको जीविकोपार्जनमा सुधार तथा स्तरोन्नतिका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। 67 नम्बर सबै जात जातिहरूको भाषा संस्कृति लोक साहित्य नृत्य गीत सङ्गीत मेला पर्व जात्रा भाषाको संरक्षण भाषा संस्कृति जोड्नका लागि रु 73,221 रुपियाँ 3 पैसा विनियोजन गरेको छु। सहकारी तथा उद्यमशीलतातर्फ 68 नम्बर टिकापुर नगरपालिका क्षेत्रभित्र रहेका सहकारी सङ्घ संस्थाहरूको सञ्चालन प्रक्रियालाई व्यवस्थित गुणस्तरीय र पारदर्शी बनाउँदै सहकारी क्षेत्रको विकास प्रवर्धनका लागि तालिम क्षमता विकास नियमन तथा अनुगमन सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्राणी गोपमस कार्यक्रमका लागि एकमुष्ट रु 3,25,000 बजेट विनियोजन गरेको छु। 69 नम्बर रोजगारमूलक तथा उद्यमशीलता विकासका लागि उद्योगतर्फ 37,310 रुपियाँ गरिबी निवारण अन्तर्गत 1,30,000 श्रम तथा रोजगारी अन्तर्गत 7,50,000 विनियोजन गरेको छु। 70 नम्बर उद्यमीको स्तरोन्नति आवश्यकता पहिचानका आधारमा पूर्णतालिकी र एडभान्सिभ विकास तालिम कार्यक्रमका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। 71 नम्बर सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गर्ने कार्यक्रमका लागि रु 22,60,000 विनियोजन गरेको छु। आदरणीय नगरसभाका अध्यक्षज्यू एवं सदस्यज्यूहरू, अब म वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी क्षेत्रमा सञ्चालन हुने कार्यक्रमहरूमा विनियोजन गरेको रकमको सम्बन्धमा प्रकाश पार्न गइरहेको छु। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र 72 नगरपालिकाको नियमित वार्षिक योजना तथा दार्टी निकाय सङ्घको साझेदारीमा जलवायु समानुकूलित विकास योजनाहरू अनि सञ्चालनका लागि सशक्त अनुदान अन्तर्गत एनसीसीएसपीको तर्फबाट रु 1,54 लाख प्राप्त हुन आएकोमा उक्त रकममा नगरपालिका तर्फबाट थप रकम विनियोजन गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। 73 नम्बर दिगो विकास लक्ष्य अनुरूप नागरिकको स्वच्छ खानेपानीको उपभोगमा समान पहुँच कायम गर्नका लागि खानेपानी तथा सरसफाइ कार्यक्रम अन्तर्गत रु 5 लाख विनियोजन गरेको छु। 74 नम्बर उल्लेखित कार्यक्रम सहित वन वातावरण तथा विपद क्षेत्रमा केन्द्र तथा वडामा सञ्चालन हुने कार्यक्रममा एकमुष्ट रु 2,00,00,000
को चिनारी बढाउन योगदान दिने व्यक्तिहरूलाई प्रोत्साहन र सम्मान गर्ने कार्यक्रम अन्तर्गत रु 1 लाख विनियोजन गरेको छु। 78 नम्बर विभिन्न दिवस सभा समारोह उत्सव र स्थानीय संस्कृति प्रवर्धन कार्यक्रम अन्तर्गत रु 5 लाख विनियोजन गरेको छु। 79 नम्बर सुशासन तथा पारदर्शिता शीर्षक अन्तर्गत सार्वजनिक सुनवाई समीक्षा लगायतका कार्यक्रमका लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। 80 नागरिकको मौलिक हकका रूपमा रहेको सूचनाको हक कार्यान्वयनका लागि मोबाइल एप्स, नागरिक बडापत्र, वेबसाइट, रेडियो कार्यक्रम, पत्र पत्रिका, डिजिटल नोटिस बोर्ड लगायतका माध्यमबाट नागरिकलाई नगरपालिका सम्बन्धी जानकारी प्रदान गरिने व्यवस्थालाई निरन्तरता प्रदान गरिनेछ। सोका लागि आवश्यक बजेट विनियोजन गरेको छु। 81 नम्बर टिकापुर नगरपालिका भित्र सञ्चालित मिडिया मार्फत लोककल्याणकारी सूचना तथा सन्देश प्रवाह कार्यक्रमका लागि 10 लाख बजेट विनियोजन गरेको छु। अन्य 81 नम्बरको प्रभावकारी राजस्व परिचालनका लागि राजस्वको दायरा बढाउने तथा नयाँ क्षेत्रको पहिचान गर्नुका साथै बढीभन्दा बढी व्यवसायीहरूलाई कर बुझाउन प्रेरित गर्ने गरी विविध कार्यक्रम सहित कर सप्ताह, कर जागरण अभियान सञ्चालन गरिनेछ र सोका लागि आवश्यक रकम विनियोजन गरेको छु। 82 नम्बर न्याय प्रशासनलाई सरल र मितव्ययी बनाउँदै न्यायमा सबैको पहुँच सुनिश्चित गरिनेछ। नगरको विकास र समितिका लागि आवश्यक पर्ने कानुन निर्माण तथा सुधार गर्नुका साथै झन्झटिलो र खर्चिलो न्याय प्रणालीमा सुधार गरी सरल, सहज, छिटो, छरितो, सर्वसुलभ न्याय प्रदान, न्यायमा सर्वसाधारणको पहुँच वृद्धि गर्दै अन्यायमा परेका बालबालिका, महिला, ज्येष्ठ नागरिक, सशक्त, अशक्त, अपाङ्ग वर्ग एवं समुदायका मानिसहरूको गुनासो सुनवाईका लागि गठित मेलमिलाप केन्द्र तथा इजलास व्यवस्थापन लगायतका कार्यहरूका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। 83 नम्बर विगत लामो समयदेखि यस क्षेत्रमा कायम रहेको बढ्दो पर्खालाई प्रोत्साहन गर्न तथा टोल विकास संस्था क्रियाशीलताका लागि रु 1,75,000 बजेट विनियोजन गरेको छु। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। 84 नम्बर आगामी आर्थिक वर्षका रु 71,14,56,50 रुपैयाँ विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 45 करोड 24 लाख 11,749 रुपैयाँ 50 पैसा तथा पुँजीगत तर्फ रु 25 करोड 83 लाख 44,300 रुपैयाँ 50 पैसा विनियोजन गरेको छु। 85 नम्बरको आर्थिक 2077-78 मा सङ्घको राजस्व बाँडफाँड अन्तर्गत 11 करोड 98 लाख 65,050 रुपैयाँ, प्रदेश राजस्व बाँडफाँड अन्तर्गत 5 करोड 31 लाख 72,000 गरी कुल राजस्व बाँडफाँड रकम 17 करोड 30 लाख 37,050 रुपैयाँ। यसै गरी समानीकरण अनुदानतर्फ सङ्घ समानीकरण अनुदान रु 18 करोड 91 लाख र प्रदेशको समानीकरण अनुदान रु 79 लाख 89,000 गरी जम्मा 19 करोड 70 लाख अनि 89,000। यसै गरी सशस्त्र अनुदानतर्फ सङ्घको सशस्त्र अनुदान रु 28 करोड 8 लाख। यसै गरी आन्तरिक राजस्वतर्फ 5 करोड 23 लाख 30,000 र गत वर्षको जिम्मेवारी सरेको रु 82 लाख गरी जम्मा आन्तरिक स्रोत 6 करोड 5 लाख 30,000 खर्च बेहोर्ने स्रोतहरू रहनेछन्। यसरी बजेट विनियोजन गर्दा क्षेत्रगत रूपमा कुल बजेटको पूर्वाधारतर्फ 30.33%, सामाजिक विकासतर्फ 41.56%, आर्थिक विकासतर्फ 5.09%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 5.79% र कार्यालय सञ्चालन तथा प्रशासनिक तर्फ 17.24% बजेट विनियोजन गरेको छु। 86 नगरपालिकाको तर्फबाट आर्थिक वर्ष 2077-78 को अनुमानित आय व्यय विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। 87 नम्बर मैले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 बजेटको कार्यान्वयनबाट संक्रामक लगायतका सबै प्रकारका रोगहरूबाट नागरिकको जीवन रक्षा गर्न, स्वास्थ्य प्रणाली सुदृढ र सबल हुने, जीवनोपयोगी शिक्षाको पहुँच
गरेको छु। साथै सबै राजनीतिक दल, सङ्घ संस्था, निजी क्षेत्र तथा नागरिक समाज एवं सम्पूर्ण नगरवासीहरूलाई यो उद्देश्य प्राप्तितर्फ सहकार्यको लागि आह्वान गर्दछु। आदरणीय नगरसभाका अध्यक्षज्यू एवं सदस्यज्यूहरू, 79 नम्बर प्रस्तुत बजेट तर्जुमा मार्ग निर्देशन गर्नुहुने नगर प्रमुखज्यू, सहयोग गर्नुहुने वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटका सिद्धान्त, प्राथमिकता र प्रमुख नीतिहरूमा छलफल गरी रचनात्मक सुझाव प्रदान गर्नुहुने विषयगत समितिहरू तथा नगरसभा सदस्यहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। बजेट तर्जुमाको क्रममा महत्त्वपूर्ण सुझाव आदान प्रदान गर्नुहुने राजनीतिक दलहरू, विज्ञ समूहहरू, निजी क्षेत्र, नागरिक समाज, संस्था जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नगरपालिकाको राष्ट्रिय सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउनुहुने सबै करदाता र कठिन अवस्थामा सहयोग गर्ने विकास साझेदारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेट निर्माणमा अहोरात्र खटिनुहुने कार्यालयका प्रमुख प्रशासकीय अधिकारी तथा कर्मचारीहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नगरपालिकाभित्र र नगरपालिका बाहिर रहनुभएका सबै दिदी बहिनी दाजुभाइहरूलाई संयुक्त नगर निर्माण अभियानमा सहभागी हुन आह्वान गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यो बजेट कार्यान्वयनमा सबै पक्षमा पूर्ण सहयोग प्राप्त हुने अपेक्षा समेत गरेको छु। अन्तमा सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोभिड-19 को जोखिमबाट सुरक्षित रहँदै